NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री माधव कुमार नेपालले चिनिया राजदूत क्यू गो होङ र नेपालका लागि बेलायती कार्यवाहक राजदूत सोफिया विलिट्स किङसँग भेट गर्नुभएको छ। भेटमा राजदूत होङले नयाँ सरकारको पूर्णताका विषयमा पनि चासो राखेको प्रधानमन्त्रीका विदेशी मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री माधव कुमार नेपालले दलहरूसँग सरकार गठनका लागि छलफल भइरहेको बताउनु भएको थियो। विकास निर्माणदेखि राजनीतिक र अहिलेको द्विपक्षीय सम्बन्धका यी सबै विषयहरू समेटेर छलफल गर्नु। कस्ता राजनीतिक विषयवस्तुहरू चाहिँ कस्ता अहिले छलफल? उहाँहरूले खास गरी अहिलेको सरकार बन्ने प्रक्रियाहरू के कस्तो भइरहेको भन्ने जुन नर्मल जुन सिचुएसन हो त्यसको बारेमा जान्न चाहनुभएको थियो। त्यही कुरा भयो, सरकार अब केही दिनमा बन्नेछ, पूर्णता पाउनेछ, त्यस पछाडि सरकारका प्रायोरिटीहरू हामीले पहिलेदेखि भन्दै आएको शान्ति प्रक्रियालाई निचोडमा पुर्याउने कुरा, संविधानलाई बनाउने कुरामा सहयोग दिने कुरा र आर्थिक सामाजिक सुधारका लागि न्यूनतम केही कार्यक्रमहरू अगाडि लाने कुरा सरकारले सोचिरहेको छ। त्यसका लागि सत्तामा रहेका सरकारको मतलब सहयोगी रहेका दलहरू र त्योभन्दा बाहिर रहेका दलहरूसित पनि हामीले छलफलको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। चिनिया राजदूतले भेट गरे लगतै बेलायती कार्यवाहक राजदूतले प्रधानमन्त्री नेपाललाई बेलायती प्रधानमन्त्री गोल्डन ब्राउनले पठाउनु भएको बधाई सन्देश बुझाउनुभयो। भट्टराईका अनुसार उहाँले सरकारलाई गरिने सहयोगका बारेमा पनि छलफल गर्नुभयो। खास गरी उहाँले पहिलेदेखि उठाउँदै आउनुभएको पहिलो क्यान्टोनमेन्टमा रहेका माइनर्सहरूका बारेमा सरकारले छिटो निर्णय लिँदा राम्रो भन्ने उहाँको जुन चासो थियो त्यो चासोलाई प्रधानमन्त्रीले अगाडि पनि भन्नुभएको थियो। यसमा तत्काल पाइला चाल्नलाई सरकार प्रतिबद्ध छ। त्यसका लागि सम्बद्ध माओवादी पार्टी र अन्य पक्षहरूसित पनि छलफल गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा भयो। त्यो सन्देशमा के थियो? सन्देशमा त दुई देशका बिचमा रहिआएको सम्बन्ध अझ आगामी दिनमा चाहिँ सुमधुर बन्नेछ भन्ने कुराको अपेक्षा सहित एउटा चुनौतीपूर्ण अवस्थामा तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। स्वाभाविक रूपमा हाम्रो सदा चाहिँ सहयोग जारी रहनेछ, जारी मात्रै होइन शान्ति प्रक्रिया, संविधान निर्माण र विकास निर्माणका कुरामा बेलायत सरकार अझ सहयोगलाई बढाएर अगाडि जान सक्नेछ। प्रधानमन्त्री नेपालले राजदूतहरूसँग भेट गर्नुभएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.